विदाउट कम्प्युटर युज ओन्ली विथ वान डिभाइस हजुरहरूले आफ्नो मोबाइलबाटै बनाउन सक्नुहुन्छ थम्बनेल्स र कसरी युज गर्न सकिन्छ र कसरी युट्युबमा अपलोड गर्न सकिन्छ भन्ने कुरा हजुरहरूलाई म आज बताउन गइरहेको छु। जस्तै मैले यो भिडियोमा थम्बनेल्स हेर्नुहोस् त यो लगाइरहेको छु, यसलाई कसरी बनाएको छ र यसलाई कसरी युज गर्ने र यो थम्बनेल्स भनेको के हो हजुर भनेर हजुरलाई आज म बताउन गइरहेको छु। आज जाउँ हेरौँ यो थम्बनेल्स कसरी बनाइन्छ। सर्वप्रथम हामीले एउटा एप्स डाउनलोड गर्नेछौँ। जस्तै प्ले स्टोरमा जान सकिन्छ। एउटा प्ले स्टोरमा गएपछि हजुरहरूले थम मात्र लेख्नुभयो भने मेकर भनेर आउँछ र हजुरहरूले सबभन्दा यो जुन थम्बनेल मेकर 4.4 को रेटिङ आएको छ अथवा 4.5 आएको छ नि, जुन इन्स्टल पनि गर्दा हुन्छ र मैले यो 4.4 को इन्स्टल गरेको कारणले यसलाई तपाईहरुले अथवा अगाडि जुनै छानेर यसरी सजिलै डाउनलोड गर्न सक्नुहुन्छ। र मैले यो डाउनलोड गरिसकेको छु र हजुर ओपन गर्न सक्छु। र ओपन गरिसकेपछि हजुरहरूलाई र मैले यो र ब्याकग्राउन्ड भनेको चाहिँ ब्याकग्राउन्ड कलर म व्हाइटै राख्ने छु र हजुरहरूले यसरी छानेर यसरी कुन राख्नुहुन्छ सिलेक्ट गर्न सक्नुहुन्छ र ग्यालरीबाट पनि झिक्न सक्नुहुन्छ। तर म व्हाइटै राख्ने भएको कारणले व्हाइटै राख्ने छु। नेम भन्दा नि सुरुमा म पहिला फोटो लिएर यसलाई चाहिँ राख्ने छु। यहाँ हेर्नुहोस् है, इमेज देखेको छ नि, यसमा गएर हामीले सजिलै फोटो कुनको बनाउने त्यो छान्न सक्छु। जस्तै हेर्नुहोस् म यो छान्न सक्छु र यसलाई म सजिलै क्रप गरेर यति राख्न सक्छु, किनभने मलाई फोटोको आवश्यक छैन मोबाइलको। यसरी सेलेक्ट गरेपछि यसरी मिलाउन सकिन्छ। यसरी सिलेक्ट गरिसकेपछि डन गर्दा हुन्छ। अब हजुरहरूलाई फेरि म एउटा युट्युबको फोटो लिनु गइरहेको छु। यो पिकटबाट मैले कट गरेर राखेको छु। हजुर पिकटको लागि ट्युटोरियल भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। यसरी राख्ने छु र मैले अब नाम यहाँ लेख्ने छु। मैले के को लागि बनाउन आँटेको यो र मैले अब सजिलै यो ब्याकग्राउन्ड छ नि, यसलाई ब्याकग्राउन्डमा अरू कलर हाल्दाखेरि यो हाल्दा अलिक राम्रो देखिन्छ कि यहाँ हाल्ने छु। अब म टेस्टमा लेखेपछि के लेख्न सक्छु भने युट्युब THUM थम्बनेल्स यसरी गर्न सक्छौँ र यसरी हामी सिलेक्ट गर्न सक्छौँ यसलाई। यो कलरको लागि यहाँ जुन यो ब्लू छ नि, यहाँ गएर हामीले यसरी सिलेक्ट गर्न सक्छौँ कुन राख्न सकिन्छ र रेड राखौँ। सुरुमा कलर चेन्ज गरेपछि हजुरले राइट गर्नुहोस् र 3D हल्का बढाउन सक्नुहुन्छ र यसलाई यसरी रोटेट पनि गर्न सक्नुहुन्छ। र मैले यतिकै छोडेर यसरी कतिको उसमा राख्नुहुन्छ पनि छ, यतिकै गएर म अब कलर कुन चेन्ज गर्नुहुन्छ र कुन कलरले स्टकमा राख्नुहुन्छ। अब मैले यहाँ तपाईहरुलाई के को भिडियो यो यसको यो थम्बनेल्सको बनाउन सिकायो भने तपाईहरु ट्युटोरियल पनि लेख्न सक्छु। मैले स्मलबाट लेखेँ ट्युटोरियल्स भनेर आइसकेको छ। यहाँ कलर चेन्ज गर्न सकिन्छ र यसलाई मैले ब्लू दिन्छु र यसको मैले
ब्लू दिइसकेपछि ओके गरेर 3D अलिकति बढाएर ओके गरेर कलर वाइज यसको मैले रेड राख्न सक्छु। बुझ्नु होला किन कसरी राखेको छु भनेर। यति गरिसकेपछि फेरि यसलाई मैले ट्युटोरियल लेखेपछि भिडियो लेख्छु। भिडियो चाहिँ VIDO भिडियोमा चाहिँ मैले अलिक यतिको गएर कलरमा चाहिँ यसको चाहिँ म फाल्टै राख्ने छु। यसमा चाहिँ मैले राख्ने छु यो कलरको राख्दा हुन्छ होला सायद। 3D राखेर कलर वाइजमा यसको मैले अलिकति यो राख्ने छु र डन गर्नेछु। यो तर सिम्पल रहेको छ। यसरी हजुरहरूले बनाइसक्नुहुन्छ र यसलाई डाइरेक्ट यसरी सेभ गर्न सक्नुहुनेछ। र अब हामी जाउँ यसलाई कसरी युज गर्न सकिन्छ अपलोड गर्दा युट्युबमा र कसरी यो भिडियो फोटोलाई थम्बनेल्सलाई युट्युबमा हालिन्छ। अब हेरौँला। अब हामी युट्युब एपमा भन्दा पनि हामी क्रोम ब्राउजरमा जानेछौँ र युट्युब एप्सबाट भन्दा पनि क्रोम ब्राउजरबाट डाउनलोड गर्नु अपलोड गर्नु कसरी र किन र फाइदा के छ र बेफाइदा के छ भन्ने कुरामा हजुरलाई मलाई आउने भिडियोहरुमा बताउने छु। सर्वप्रथम हिस्ट्रीमा जाउँ, अपलोड भिडियोमा जाउँ। हजुरले सजिलै अब यसरी सुरुमा अपलोड गर्दाका लागि प्राइभेटमा गर्नु होला र डाउनलोड अपलोडमा जाउँ। यसको मैले फुल लिएर आउने छु कसरी अपलोड गर्न सकिन्छ र म पनि कसरी गर्दछु भन्ने कुरामा। फाइलमा जाउँ। यसैको लागि हजुरहरूलाई यहाँ जान सक्छौं। अब हेर्नुहोस् थम्बनेल्सको लागि चाहिँ हामीले यी कस्टम थम्बनेल भन्ने हजुरहरूले यसरी गरेर यहाँ थिचेर फाइलमा सिलेक्ट गरेर आफूले बनाएको थम्बनेल्सलाई हालेर सेभ गर्न सक्नुहुन्छ। यसरी थम्बनेल्सहरु हजुरले राख्न सक्नुहुन्छ। अब आउने अर्को भिडियोमा हजुरहरूलाई कसरी अपलोड गर्न सकिन्छ, थम्बनेल्स कसरी राखिन्छ भन्ने पूर्ण रूपमै लिएर आउने छु र यो भिडियोमा चाहिँ पनि हजुरहरूलाई थम्बनेल चाहिँ कसरी बनाइन्छ भन्ने कुरोमा सिकाउनु गइरहेको थिएँ र अब आउने भिडियोमा कसरी हालिन्छ र कसरी सो हुन्छ हजुरहरूलाई मैले बताउने छु। हेरेर साथ दिनुभएकोमा धन्यवाद। हजुरहरू के नयाँ हुनुहुन्छ र यस्तै टिच सम्बन्धी कुनै पनि एजुकेसनहरू लिन चाहनुहुन्छ भने मेरो च्यानलमा रहनुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्नु नभुल्नु होला र बेल आइकनलाई क्लिक गर्नु नबिर्सिनु होला। धन्यवाद।